काठमाडौँ उपत्यकाबाट दैनिक रूपमा काठमाडौँ महानगरपालिका लगायत अन्य नगरपालिकाहरूको फोहोर व्यवस्थापन हुने बनचारे डाँडास्थित आइपुगेका छौँ र तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ काठमाडौँबाट आएका फोहोरका गाडीहरूले चाहिँ यहाँ फोहोर व्यवस्थापन गर्दै सँगसँगै चाहिँ यहाँ स्काभेटर र आ... चाहिँ डोजरहरूले चाहिँ त्यो फोहोरलाई व्यवस्थापन गर्दै दे गरेको देखिन्छ र लामो समयदेखि स्थानीयहरूले अवरोध गरेका कारणले गर्दाखेरि काठमाडौँमा फोहोरका थुप्राहरू थुप्रिन थालेका छन् भने यहाँ दैनिक रूपमा डेढ सय दुई सय गाडीहरूले फोहोर ल्याउँदाखेरिसम्म पनि काठमाडौँको चाहिँ फोहोरलाई टाइममै व्यवस्थापन गर्न नसकिने अवस्था छ र हामीले यही फोहोरको गाडीसँग चाहिँ काम गर्ने स्टाफहरूसँग गरेको कुराकानीमा अझै पनि यदि स्थानीयले चाहिँ अवरोध नगर्ने हो र दिनको तिन टिपसम्म फोहोर ल्याउने हो भने पनि एक बाहेक अन्य क्षेत्रको फोहोर मात्रै ल्याइसक्नलाई मात्रै पनि एक हप्ताको समय लाग्ने जानकारी भएको छ भनेदेखि यहाँ स्थानीयहरूको आक्रमण चाहिँ अझ बढ्दै गइरहेको छ भने आज पनि प्रहरीले एकजना चाहिँ स्थानीयलाई चाहिँ पक्रेर लिएर गएको हामीले चाहिँ जानकारी पाएका छौँ यसै गरी को को आ, चे यो काठमाडौँको फोहोरको चाहिँ दीर्घकालीन समस्या चाहिँ यो क्षेत्रमा देखिएको छ यहाँको पर्यावरणदेखि लिएर यहाँ चाहिँ दुई किलोमिटर तिन किलोमिटर माथिसम्मको क्षेत्रमा पनि दुर्गन्ध फैलिएको पाइएको छ Thank you. देखि काठमाडौँ महानगरपालिकाले यहाँ को दुर्गन्ध र यहाँ भन्किने किराहरू झिङ्गाहरूलाई चाहिँ कन्ट्रोल गर्नका लागि चाहिँ यसलाई के भन्छ दाइ यो के छर्किराख्नु भएको हजुरले यो तपाईँको यो चाहिँ जीवादु छरेको हो अर्ग्यानिक हो यो दबाई यसले झिङ्गा मर्ने ओर्ने काम चाहिँ हुँदैन यसले अब भन्न चाहिँ झिङ्गाको अपरेसन गर्ने भन्छ अब झिङ्गाको अन्डा कहाँ पारे हुन्छ थाहा त हुन्न अब हामीले त यसरी चाहिँ हावामा छर्ने हो होइन छर्दा अब जहाँ पर्छ त निष्क्रिय हुन्छ नत्र भने अन्डा निस्क्रिय गर्ने काम मात्रै हो यसले गन्ध हटाउने फोहोरमा जीव उत्पादन गर्ने र फोहोरलाई गलाउने काम गर्छ गर्ने काम गर्छ यो जस्ट जुन एउटा मात्रै गाडी देखियो त्यही पनि सानो गाडी छ अनि के यो राउन्ड गरेर घुमाइराख्नुहुन्छ कि यत्रो ठाउँ छ कतिवटा गाडी छन् त छैन यही एउटा गाडी हो हजुर अब राउन्डमा त यसमा अब फोहोरमाथि त राउन्ड लाउने अब चेन गाडी होइन यो होइन यो त अब आफूले पाइपले तानेर भ्याएसम्मको अब हावाले पनि लैजान्छ र अब हावा यता चल्दाखेरि त पानी उतै फाल्छ नि त अनि पाइपले तानेर भ्याएसम्म हालिदिने अनि जुन अहिले लामो समयदेखि काठमाडौँमा फोहोर अवरुद्ध भएर बसेको छ यहाँको अनि तपाईँहरू यहाँ काम गर्ने काठमाडौँ महानगरपालिकाबाटै तपाईँ खटिनु भएको रहेछ कति तपाईँहरूलाई कस्तो छ कतिको सहज छ यहाँ काम गर्नु हामीलाई त अब के सहज भन्नु र बिहान अब चार बजे अहिले त दुई चार दिन भयो हाम्रै अफिसको गाडीले सानै सानो गाडीले चाहिँ बिहानै आउने र बेलुका त्यही गाडी लिएर जाने गरेका छौँ हामी ड्राइभर ड्राइभर नै मिलेर अनि अफिसले अब त्यो सुविधा दिएको छ अहिले चाहिँ नत्र भने हामीले तिन साढे तिन बजी उठेर अब आफ्नो अफिसको गाडी त आउँदैन पो होइन नआउँदा खण्डमा हामीले अरू कम्पनीको गाडीहरूलाई गर फोन गरेर कन्ट्याक्ट मार्फत चाहिँ यहाँ अलिक छिटो आउने व्यवस्था गर चाहिँ गर्छौँ जस्तै तपाईँलाई पनि यहाँ एकजना मात्रै हुँदो रहेछ यो जुन पेस्ट कन्ट्रोल गर्ने अथवा यो जुन गन्धहरू र फोहोरलाई गढाउनु गलाउनका लागि अनि महानगरसँग अरू पनि यो यत्रो धेरै एरिया छ फेरि यत्रो प्रदूषण बढिरहेको छ अरू चाहिँ साथीहरू चाहियो अरू गाडीहरू चाहियो भनेर अपिल गर्नुभएको छैन मैले अब त्यो छैन अब किनभने अब अरू साथी चाहियो भन्दा पनि बिहानलाई अब यो बाटोको छर्नको लागि सहजीकरणको लागि बाटोलाई चाहिँ अब छर्नको लागि साथी एउटा छ अनि उहाँ चाहिँ अहिले खाँदा खानु जानुभयो होइन उहाँ अब दुईजना भएपछि चाहिँ पाइप तानेर हाल्न पनि सकिन्छ क्या मैले अब जति सक्छु तान्छु होइन अनि त्यसपछि अब नसकेको खण्डमा पनि आउँछ अहिले चाहिँ खाजा खान सिस्टोलको फोहोरलाई व्यवस्थापन नगरिकन फेरि नयाँ यो पञ्चरी डाँडामा चाहिँ फोहोर थुपार्न थालिसकेपछि त्यो जुन सिस्टोलको फोहोर चाहिँ गनाएर अथवा त्यहाँबाट निक्लेको जुन लेदोबाट चाहिँ तिन किलोमिटर वरपरसम्मको क्षेत्र चाहिँ दुर्गन्धित भएको हामीले पनि पाएका छौँ महानगर तथा नेपाल सरकारले फोहोर व्यवस्थापन गर्दै गर्दाखेरि त्यसको दीर्घकालीन समाधानहरूतिर चाहिँ पहल कदमी चालुस् फोहोरले आएर यहाँ थुपा भन्दा पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जुन यहाँबाट त्यो काठमाडौँबाट आएको फोहोर चाहिँ लगभग दस पर्सेन्टसम्म फोहोर फेरि काठमाडौँ चाहिँ कवाडीको रूपमा फर्किँदो रहेछ हामी पञ्चार्य डाँडा स्थित छौँ र तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ फोहोरहरू काठमाडौँबाट उठाएर ल्याएको फोहोर फेरि काठमाडौँ लगिरहेको देख्नु भयो देखिरहनु भएको छ यहाँ चाहिँ काठमाडौँबाट आएको फोहोरलाई चा। छानेर कवाडी का सामानहरू चाहिँ सङ्कलन गरेर फेरि काठमाडौँसम्मै चाहिँ पुर्याउने कार्य हुँदो रहेछ यसरी पनि जुन ट्रकका ट्रक जुन यो आइरहेका फोहोरहरू छ लामो समयदेखि काठमाडौँमा यहाँ सिस्टोलवासीहरूले गरेको चाहिँ अवरुद्धका कारणले गर्दाखेरि फोहोरहरू टाइममा आउन सकेको छैन भने आएको फोहोरबाट यसरी सङ्कलन गरेर चाहिँ यी बोराहरूमा कलेक्ट गरेर गरे फोहोरका थुप्राहरू फेरि काठमाडौँ चाहिँ कवाडीका रूपमा लगिरहेको देखिन सकिन्छ भनिसकेपछि यदि काठमाडौँ महानगरपालिका ललितपुर महानगर नगरपालिका भक्तपुर महानगरपालिका र अरू नगरपालिकाहरूले पनि काठमाडौँभित्रै आफ्नो आफ्नो क्षेत्रभित्र चाहिँ सङ्कलन हुने फोहोरलाई र त्यहाँबाट चाहिँ कबाडीहरूलाई चाहिँ सङ्कलन गर्न सकेको खण्डमा चाहिँ अझ फोहोर जुन आउने मात्रा चाहिँ अलिकति कम हुने थियो र त्यसबाट चाहिँ राज्यलाई यो ट्रान्सपोर्टमा लाग्ने कस्टदेखि लिएर दे अन्य कुराहरूमा पनि अलिकति सहज हुने थियो भन्ने हामीले चाहिँ आशा गरेका छौँ एक डेढ भयो होला तपाईँ चाहिँ महानगरको गाडी चलाउनुहुन्छ कि तपाईँको आफ्नो प्राइभेट यो कम्पनीको कम्पनीको भेकल हो भनिसकेपछि जुन महानगर प्राइभेट कम्पनीको भेकल है भनेपछि महानगरको गाडीहरू चाहिँ कतिको चाहिँ फोहोर लिएर आइरहेको छ महानगरको पालिकाको चाहिँ एक दुईवटा त्यो अब त्यही सस्त आयो भने मात्र आउने हो नत्र आउनु भनेपछि अहिलेसम्म जति गाडी आइरहेको छ यिनका चाहिँ तपाईँ यहीँको लोकल युवा कि म यहीँ लोकलै हो तपाईँहरू यही क्षेत्रको मान्छेले लिएर आएका गाडीहरूबाट मात्रै अहिले अलिकति सहज रूपमा फोहोर आइरहेको हजुर दुई दिन हिजो र अस्तिमा दुई दिन त फोहोर खनेको पहिले त कहाँ फोहोर त्यहाँ राखेको गाडी सबै फुटाइदियो भनिसकेपछि दुई दिनपछि चाहिँ दिनको आज कतिका दरले गाडी आइरहँदै लगभग आज चार सयवटा जति आयो आज चार सयवटा जति गाडी आयो भनेपछि यदि यसरी अवरोध नहुने हो भने दिनमा कतिवटासम्म गाडी आउन सक्छ यहाँ फोहोर लिएर त्यही चार सयदेखि पाँच चार पाँच बजेसम्म फोहोर खनाए पनि चार सयदेखि लगभग अलग हराहारीमा आउँछ चार सय गाडीहरू चाहिँ दैनिक क्यापासिटी हो यो बाटोमा फोर लिएर सक्ने गाडीको सङ्ख्या त्यति हुनसक्छ है चार पाँचजै हुन्छ नि गाडी त आए पनि अन्त ढुङ्गा गाडीहरू चलेकै छैन ओके अनि के छ जस्तै यो स्थानीयहरूले कति कति बेला चाहिँ अट्र्याक्ट गर्नुहुन्छ अघि हामी आउँदाखेरि त सहज थियो अवस्था अहिले त्यतिखेर हामी गर्छ भने थाहै हुँदैन कहिले एकैछिन बन्द भयो भन्नुहुन्छ कहिले फेरि र यहाँ स्थानीय बस्नेहरू चाहिँ यहाँ बसेर बसेको ढिङ्गामा छ हामी गाडीबाट खिच्दैछौँ यो दृश्य गाडीबाट चाहिँ लगभग छ सातवटा गाडी पास गर्ने बेलामा चाहिँ यसरी स्थानीयहरूले अवरोध गरेपछि थियो तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ अनि यो जुन लामो समयदेखि काठमाडौँ महानगरपालिका लगायत उपत्यकाको चाहिँ सम्पूर्ण फोहोरहरू यहाँ आएर थुपारिरहेको छ अनि यो बेला बेलामा चाहिँ फेरि सजस्ता हुने बेला बेलामा यो बन्दको अवस्था यो के हो अब यो सरकारले त्यति ध्यान नदिएको जस्तो लाग्छ मलाई चाहिँ है सरकारले ध्यान ध्यान दिएको भए केही न केही यहाँ हल हुन्थ्यो होला जस्तै यो फोहोरको समस्या गनाउने समस्या लामो समयदेखिको समस्या पनि हो हामीले यहाँ आउँदाखेरि पनि सहज छैन अवस्था तर बेला बेलामा चाहिँ यहाँका स्थानीयहरूले चाहिँ प्रतिशोध नगर्ने अथवा चाहिँ नरोक्ने अनि बेला बेलामा चाहिँ यो फेरि आन्दोलनहरू बढ्न थाल्ने अनि यसमा चाहिँ अहिले जुन काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले जितिसकेपछि उनलाई असफल बनाउनका लागि चाहिँ राजनीतिक दाउपेच पनि हो भन्छन् तपाईँले कसरी बुझ्नु भएको छ त्यो त हुन नहुने हो त्यो त अब उहाँको पनि चाहिँ नि एउटा चाहिँ अधिकार हो जित्नु हार्नु जनताको लागि खुसी भएर दिएका हुन् त्यो त हुनु नहुने हो जस्तै तपाईँहरूलाई चाहिँ के भइदिएदेखि त यो जुन फोहोरको सहज व्यवस्थापनमा चाहिँ साथ दिनुहुन्थ्यो तपाईँहरूको माग चाहिँ के अब यहाँ जो जति अब नजिकका जाने एरिया मान्छेहरूलाई चाहिँ फोहोर छ बाटोमा हिँड्नु नहुने छ नजिकै घर पनि छ उहाँहरूको पनि त माग ध्यान गरिदिनु पऱ्यो नि त सरकारले के मागे अब त्यो दिनु दिनुपऱ्यो नि त अनि बारम्बार सरकारसँग वार्ता बस्ने अनि फेरि चाहिँ केही समयका लागि सहज बनाउने अनि फेरि चाहिँ आन्दोलनहरू सुरु हुने भनेपछि यहाँको स्थानीयहरूको साँच्चिकै माग चाहिँ के, के अब यो स्थानीयहरूको पार्टी विरुद्ध पनि एउटा गरेका कुरो अर्कोलाई मन नपर्ने अर्कोलाई गरे कुरो अर्कोलाई मन नपर्ने त्यो हुनसक्छ भनिसकेपछि यहाँ पनि अलिकति यहाँको आन्तरिक राजनीतिक चाहिँ किचलो अथवा राजनीतिक पार्टीहरू पनि अलिकति हाबी भएको यो फोहोर व्यवस्थापनमा त्यो पनि हुनसक्छ त्यो पनि हुन चाहिँ सक्छ जस्तै काठमाडौँको तपाईँलाई आफूलाई यहीँको स्थानीय भएकोले गर्दाखेरि चाहिँ काठमाडौँको फोहोर यहाँ स्टोल पञ्चरी डाँडा ल्याएर चाहिँ व्यवस्थापन गर्न दिने कि नदिने हामी त अब यहाँ अब दिन नहुने हो त पहिलेकै मान्छेले दिइहाल्यो अब यहाँ सरकार पछिले पनि त जनताको माग त पुरा गरिदिनु पऱ्यो नि त जस्तै तपाईँहरूको माग चाहिँ जस्तै यति भएदेखि यो जुन फोहोरको बाटो बनाइदिइसकेपछि अथवा जुन यो बाटोको लागि चाहिँ कुरा भइरहेको छ एउटा मागको रूपमा उठेको छ बाटो बनिसकेपछि यो खालको जुन अवरोधहरू हुन्छ हुँदैन तपाईँहरूबाट अब अवरोध हुन नहुने हो यहाँको एरिया कतिसम्मलाई जाने फोहोर गनाउँछ सरकारले आए हेर्नु पऱ्यो निर्णय गर्नु पऱ्यो उहाँको माग के मा मा के सरकारले आएर हेर्ने निर्णय गर्ने भनेको सरकारले चाहिँ आर्थिक सहयोग गर्नुपऱ्यो रोजगारी दिनु पऱ्यो अथवा अरू कुनै के छ त्यस्ता जुन बुदागत रूपमा मागहरू चाहिँ यो भयो भनेदेखि चाहिँ हामी चुप लाग्छौँ भन्ने के छ अब त्यो त अब चाहिँ नि त्यो सरकारलाई नै थाहा छ पटक पटक चाहिँ जाँदाखेरि मासु जनताले के के भन्यो उनीहरूलाई था त्यो थाहा भइसकेको छ उनीहरूले बुझ पेलाएर बसेको हुन् कि ल धन्यवाद है त धन्यवाद